धेरै अघिदेखि एएनएको कन्भेन्सन हुन्थ्यो, हामी जर्नलिस्टको रूपमा पार्टिसिपेट गर्थ्यौँ। अनि कतिपय पत्रकार साथीहरूले मलाई भन्नुहुन्थ्यो एउटा जर्नलिस्टहरूको पनि फोरम राख्नु न, राख्दैनन् के गर्ने भन्ने किसिमको भन्नुहुन्थ्यो। अनि अहिले हामी यसको एउटा कालखण्डमा यसको आयोजक हुन पुगेको छौँ। अनि यो सिलसिलामा मिडियाको कार्यक्रम त राख्नु पर्ला भनेको थिएँ मैले। अनि मिडिया कार्यक्रम राखेर अब कसलाई बोलाउने के गर्ने त भन्दाखेरि अनि अब हामी नेपालीको एउटा अर्को म्याटर अफ प्राउड पर्सनालिटी अब किरण छेत्री हुनुहुन्छ भनेपछि म कन्ट्याक्ट गर्छु भनेर अनि उहाँसँग मैले कुराकानी गरेपछि उहाँले के भन्नुभयो भने तपाईहरुले नेपालीको नाताले मलाई धेरै म प्रति एक्सपेक्टेसन राख्नुभएको छ। आई रियली अनर द्याट बट I cannot do anything right now for the Nepalese community because I am busy with my different schedules in CNN को policy or matter यो मै गर्दा ठिक छ भनेको। अनि त्यो पछाडी उहाँले मलाई के सजेस्ट गर्नुभयो भने but if you guys are really wanted to do something in United States in media sector, you guys can produce more Kiran Chetris. There is a something ground if you guys are really wanted to do it भन्नुभयो उहाँले। त्यो पछाडी मलाई त्यो हामी मिडियाको मान्छेहरू भेला हुन भन्ने कुराको मेरो दिमागको कुरालाई अर्कोतिर मोडियो उहाँले त्यो कुरा भनेपछि। अनि मैले सोचेँ कि हामी किन हामी चाहिँ यङ जेनेरेसनहरूसँग पनि कुरा नगर्ने त, हाम्रो इमर्जिङ सेकेन्ड जेनेरेसन जो आउँदै हुनुहुन्छ स्कुल पढ्ने भाइ बहिनीहरू उहाँहरूसँग हामी कुरा गरौँ न त। मिडियाको उनीहरूको के छ पर्सपेक्टिभ, उनीहरूको दिमागमा के छ, के बन्न गइरहेको छन्, हामी पनि मिडिया पर्सनालिटी पनि बन्दैउ न भनेर भनौँ न। हामी जस्तो किरण छेत्रीले एउटा अमेरिकाको डक्टर भन्दा राम्रो इन्कम गरिरहनु भएको छ अहिले, अथवा त्यतिको सम्मानित इन्कम गरिरहनु भएको छ। मिडिया सेक्टरमा आएर पनि कमाउन पनि नसकिने होइन, प्यारेन्टहरूले पनि रिथिङ्क गरौँ न त भनेर चाहिँ हामीले एउटा मिडिया पर्सनालिटी हामीले क्रिएट गर्न सक्यौँ किरण छेत्री जस्तो भने हामीले भोलि गएर 10वटा हाम्रो एम्बेसडरले काम गरेको बराबर काम हुन सक्ला। त्यसकारणले हामी जर्नलिस्टहरू रिप्रोड्युस गर्नेपट्टि जाउँ न भन्ने तरिकाको यो सोचाइ राखेर यो गर्न खोजेको हो खासमा। त्यसकारणले अब यसको लागि चाहिँ हामीले यो इन्फर्मलै गरेको छौँ। म यसलाई अत्यन्तै इन्फर्मलमा लान गइरहेको छु अहिले। यो फर्मल गर्ने किसिमको कार्यक्रम पनि होइन, हाम्रो दिमागमा के छ त्यो कुरालाई यतापट्टि सोध्दा पनि कस्तो हुन्छ भन्ने विषय मात्रै हो। यो कुनै त्यस्तो अफिसियल कार्यक्रम होइन। र अमेरिकामा लामो समयदेखि अघिदेखि यहाँ कुरा आयो, धेरैजनाले धेरै काम गर्नुभएको। अमेरिकामा लामो समयदेखि पत्रकारिता क्षेत्रमै काम गर्नुभएको, त्यसमा पनि पत्रकारिता क्षेत्रको जटिल विषय मानिने अडियो भिजुअलमा टेलिभिजन जर्नलिजममा लामो समयदेखि काम गर्नुभएको मिस्टर राम खरेल हाम्रो अगाडि हुनुहुन्छ र उहाँले आफू पनि स्ट्रगल गरेर यो मिडिया अहिले यो स्थानमा ल्याइरहनु भएको छ कम्युनिटी जर्नलिजममा। र उहाँको अमेरिकी जर्नलिजमका विभिन्न सेगमेन्टहरूसँग पनि धेरै इन्टरेक्सन भइरहन्छ। उहाँ जानुहुन्छ, भेटघाट हुन्छ, कङ्ग्रेसभित्र पनि उहाँको एक्सेस छ। र हाम्रो कमिङ जेनेरेसनलाई उहाँ के भन्न चाहनुहुन्छ? इज इट ए काइन्ड अफ नाइस प्रोफेसन or it is our necessity or we cannot do it or what? So उहाँलाई सुनौँ अलिकति एकैछिन, त्यो पछाडि हामी क्वेसन आन्सरको रूपमा पनि जान्छौँ। Media is something I truly believe. Media is something that keeps track of every news and brings the news to the people. And that starts from a freedom of speech in the Constitution that protects the journalist and the media organization. And without the media organization, I don't think the government you can trust to do the right thing all the time. So you guys are my heroes, all the journalists that you follow politician or any issues that faces, whether it's individual level or community level or national level, international level, and keep that balance, keep that check all the time. And then we as a people sit back, whether we are watching TV or reading newspaper, you bring that news to us. Without that news, we will not know what is happening around that. So I truly believe your work and then the dedication and the risk also that you take to whether it's going to the war zone or just covering news media right over here in a very peaceful environment. You are always there with the camera, running around,
you know. So I truly appreciate that. When I came to this country like 20 years ago, like everybody here, it's a struggle. You know, coming from Nepal, you know, being one of the poorest country, you know, where per capita income was $300-400 to, you know, having to spend tens and thousands of dollars in college education. And we're always looking for scholarships, always asking and begging, hey, can you give us some money? You know, we are the poorest country in the world. You know, our family can support. But you have done that. You had that courage to come all the way from Nepal. So I applaud that for every one of you. And after coming to this country also, we go through so much of upheavals about knowing the language, not knowing the language, learning about the culture, the society, and trying to integrate with the fabrics of American culture. And we come out of that. And the society in the US accepts, and it's very open for all of us, right? It's a diversity, it's a melting pot here. So struggle is something that always teaches you to do the right thing and moves you ahead. That's what I have learned in my life. And hard work and dedication, and then one thing I like to tell you as a youth is believe in yourself. And believe in what you want to do and what your dream is, and go after that. And one day you will be successful on that. And that's what I have done in this country for 20 years. Because coming to this country was very tough. From my own family members, they were very hesitant. Who is going to support you? You're going to America. 20 years ago it was a big thing. Right now it's not. Right? Probably you see one member from every family from Nepal here because of the economic situation. तर म 20 वर्ष अगाडि आएपछि I kept going. There was times I used to live in 2 pieces of bread only. The last time I asked my mother for money was in Nepal. Can you give me this much money at least for 1 quarter? And I would take that risk and challenge to go to America and then pursue my education in engineering. And she applied that, and I worked very hard in college, working and taking a lot of credit hours, and then begging everyone, hey, do you have a scholarship? You know, anything, international scholarship or work study program, anything. So they saw that as a determination of us and gave me that opportunity to succeed. And that's what I am. And I wanted to share that with you totally. After that, I worked for a high-tech company, worked very hard from rising from bottom to up, managing a company, and I had my own company also. And given the situation, you know, Nepal, I didn't know anything about politics. I was not interested in politics. And coming to a nation where human rights, democracy, and freedom is something that bestowed on us by our founding fathers, and America leading always the world in that respect, and seeing last 20 years what is happening around the world, and America actually forgetting their own values, is what actually got me to do something about it. That's one thing. And second thing is this country and the people have given me so much opportunity to be who I am today. So it's my duty and responsibility to give back to that society. So getting involved in the politics in terms of helping people, and this country also has a poverty, you know. You have, being the richest country in the world, still we have 50 million Americans don't have health insurance. And our education system is falling apart. We used to be #1 in math, reading, and science 20 years ago. Now we are 17th to 23rd among industrialized nations. We've taken a backseat on environmental issues, right? And we've shipped jobs overseas, leaving major cities in East Coast, like Detroit, to all the Rust Belt. It's a ghost town. What that tells me is the policy that the Washington is making is not right policy. So it's about time that politicians in Washington DC, it has to come down from top-down approach. Take care of this country and the people first. That's when I decided I want to do something for this country and speak up against justice and help people in need. And given the situation in Nepal, that actually drove me more. Because I want to do something for Nepal also, being in that position. Because the way we are going through right now, it's just unimaginable catastrophe that we are facing in Nepal.
that I thought we got a democracy 20 years ago. So it's about time that we all need to be united and do something about our country and give back. So that's the reason I have chosen to run for US Congress next year. It's an uphill battle, it's a lot of work, but I'm ready to do it. I've done it in the last 20 years, whether sleeping 3 or 4 hours, and I'm ready to do it again for another 18 months and try it out. So one thing I like to tell to the youth is go for your dreams. Find out what you really want to do in life, because you want to be happy. When you get up in the morning, you're very excited, and I want to go and do this. That's the first thing you have to make, that really hard decision. And after that, go for that. Because this is a country gives you opportunity. No other country in the world, I think, gives you the kind of opportunity that this country gives. Running for US Congress is something I'm very proud of, and I hope you all will support me in my campaign, whether helping, volunteering, or financially. But this country has given me opportunity. You can become somebody and run for anything you want. If you work hard for it, you will get there. So in that journey, I hope you'll support me. And for a reporter, I really want to thank you for the greatest job that you guys do, and covering the news, everywhere, and bringing that to every home. Person who assigned all the reporters and cameramen to their stories. And that if you are seeking media coverage for your event, the thing you need to do is find out who the assignment editor is at the local TV station and address them directly. If you just send an email or a cover letter or just call, that's who you need to ask for. Once you talk to that person, it's mainly a question of how busy a news day it's going to be that day. So they might at the beginning of the day tell you that they will be there and they're planning to come to your event, and then something big happens and they don't show up. You can't take that personally, you just got to go back and try again. The biggest problem that I think the Nepalese community faces in the media is they don't know that there is a Nepalese community. Very low profile. In fact, just the name Kathmandu is synonymous in the USA with the most exotic place you can imagine. And we know it's not that exotic, obviously, but most people would probably, if you meet them in the street, think you're Indian, not Nepalese, or maybe Pakistani. So Americans don't know geography at all. They don't really understand or follow world politics. So it's very hard to get them to understand really how many Nepalese are here and just what they're doing in this country and what we can do to help them. The location of Nepal between China and India is of terrible strategic importance and should not be ignored, and yet it seems like in our foreign policy we're not doing enough to stabilize the situation back there with their current political crisis. And it would be a good time, I think, to really raise the level of media awareness about the situation. Does anybody have any questions? I'd be happy to answer. Yes, sir. सबभन्दा पहिला म नेपालमा बस्दा सबभन्दा पहिले मैले पत्रकारिता छलफल साप्ताहिकमा सुरु गरेको हो र छलफल साप्ताहिकमा मैले करिब 3-4 वर्ष काम गरेँ। त्यसपछि मैले संयोजन साप्ताहिक सञ्चालन गरेँ, भोइस अफ द नेसन र बालमञ्जरी नामक पत्रिकाहरूको मैले सञ्चालन गरेँ। र जब म मेरो आफ्नो पारिवारिक कारणले गर्दा युएसएमा आउनु पर्यो, मैले यहाँ आइसके पछाडि मैले त्यहाँ गरिरहेको पत्रकारिताको काम मैले केही भाइहरूलाई जिम्मा लगाएर आएको छु र उहाँले अहिले पनि मैले सम्हालिरहेको काम सुरु गर्दै हुनुहुन्छ। र अघि साथीहरूले भनिसक्नुभयो संसारको कुनै पनि प्रजातान्त्रिक पद्धति त्यो बेला मात्रै सफल छ भन्ने हामीलाई अनुभूति हुन्छ जुन बखतमा जुन देशमा अथवा जुन समाजमा एउटा स्वच्छ पत्रकारिता हुन्छ र आफूलाई लागेको कुरा लेख्ने, सही कुराहरू लेख्ने परिस्थितिको सिर्जना हुन्छ र आफ्नो लागेको कुरा र सही कुराहरू लेख्न जुन मुलुकमा अथवा जुन मुलुकको कानुनले, जुन मुलुकको विधानले दिन्छ त्यो देशको मात्रै व्यवस्था सही प्रजातान्त्रिक व्यवस्था हो भनेर हामीले भन्न सक्छौँ। त्यसकारण संसारमा
जहाँ पनि जुनसुकै समाजको निर्माणमा पनि पत्रकारिता क्षेत्रको र पत्रकारहरूको ज्यामितिको हात हुन्छ र त्यत्तिकै दुःख प्रश्न पनि हुन्छ। मैले जब नेपालमा पत्रकारिता सञ्चालन गरिरहेको थिएँ म दिसभरि 1 हप्ताको मेहनत गरेर साप्ताहिक पत्रिका छाप्थेँ, तर छापिसकेपछि पनि कहिले कहिले राति 12 बजे जब त्यो पत्रिका वितरण गर्ने समय हुन्थ्यो, वितरण गर्ने समयमा समेत हामीलाई समस्या आइपर्थ्यो। किन पत्रिका पठाउन जुन पैसा लाग्थ्यो बाहिर काठमाडौँ पत्रिकादेखि बाहिर, त्यो बेला पनि कहिले कहिले पैसा नभएको अवस्था हुन्थ्यो। यस्तो कठिन परिस्थितिबाट पत्रकारिता जगत गुजिरहेको अवस्था छ हाम्रो देश नेपालमा। यद्यपि अरू मुलुकहरूमा त्यो खालको स्थिति नहोला, छैन, तर हामी त्यो ठाउँबाट हामी यहाँ आएको हुँदा जहिले पनि हामीले हाम्रो देशको पत्रकारिताको विषयलाई जहिले पनि हामीले हृदयङ्गम गर्नुपर्छ भन्ने कुरा छ। अनि अर्को कुरा, मैले यो आजको यो जुन यो फोरम हामीले अहिले यो पाइरहेका छौँ, यो फोरममा हामी जसरी जम्मा भइरहेका छौँ, यो नेपाल बाहिर बसेर संसारभरि पत्रकारिता गर्ने साथीहरूको निमित्त ज्यादै महत्त्वपूर्ण फोरम हो। किनभने हामीले आफ्नो ठाउँ छोडिसकेका छौँ र हामी अरू कुनै मुलुकमा आएर बसेका छौँ र त्यहाँ हामी पत्रकारिता गरिरहेका छौँ, छरिएर बसेका छौँ। आफ्नो सोचले आफ्नो व्यापक अनुसारको हामीले पत्रकारिता गरिरहेका छौँ र त्यो सारा पत्रकार साथीहरू एक ठाउँमा जम्मा भएर हाम्रो समाजलाई, हाम्रो कम्युनिटीलाई र हामी बसेको स्थानीय कम्युनिटीलाई, संसारलाई पनि हामी के दिन सक्छौँ भनेर हामी एक आपसमा इन्ट्रेक्सन गरेर हामी जान सक्ने एउटा फोरमको रूपमा यसलाई मैले लिएको छु र यसको आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस पछाडि म यो फोरम मार्फत नेपालदेखि बाहिर बस्नुभएका सम्पूर्ण पत्रकार साथीभाइलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले जुनसुकै ठाउँमा बसेर भए तापनि सही पत्रकारिता गर्नुपर्छ र सही पत्रकारिता गर्ने पत्रकार साथीहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने अभिप्रायले प्रत्येक वर्ष हामीले वर्षको $3000 पत्रकारिता क्षेत्रमा लागेर काम गर्ने साथीहरूलाई पुरस्कारको व्यवस्था गरेका छौँ र त्यो पुरस्कार गत सालदेखि सुरु भयो। गत साल दसैँको अगाडि हामीले काठमाडौँमा एउटा भव्य कार्यक्रमको आयोजना गरेर त्यो पुरस्कारको वितरण गऱ्यौँ र अन्नपूर्ण पोस्टको अन्नपूर्ण दैनिकको साप्ताहिकले त्यो पुरस्कार गत साल प्राप्त गर्नुभयो र यो साल पनि हामीले अब दसैँ अगाडि त्यो वितरण गर्ने व्यवस्था गरिरहेका छौँ र यो प्रत्येक साल यो पुरस्कारको वितरण हुन्छ। यो पुरस्कार वितरण गर्ने समयमा हामीले के उद्देश्य राखेका छौँ भने, जो पत्रकार साथीहरू जसले आफू बसेको ठाउँबाट कलम चलाउँदाखेरि देशको लागि राम्रोसँग शिक्षामूलक अभिव्यक्तिहरू प्राप्त गर्ने गरी, शिक्षामूलक सन्देशहरू जाने गरी समाचारहरू लेख्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ। उदाहरणको निमित्त देश अहिले हाम्रो देश सबैले भन्छन्, हामीले मात्रै भन्ने होइन, गरिबीको रेखामुनि छ र त्यही भएर हाम्रो देश नेपालमा गरिबी उन्मूलनको सवालमा त्यहाँ अशिक्षाको पनि ज्यादै धेरै ठुलो भोहरी छ। अशिक्षालाई उन्मूलन गर्ने सवालमा र नेपालमा अहिले हामीले जताततैबाट सुनिरहेका छौँ, भ्रष्टाचारले ज्यादै गहिरो जग्गा गाडेको छ। भ्रष्टाचारको विरुद्धमा पत्रकारिता पुरस्कार प्रदान हुनेछ भन्ने हामीले हाम्रो उद्देश्य राखेका छौँ र यो अनुसार हामीले यहाँबाट पनि गर्न चाहँदा यी उद्देश्यलाई समेट्ने गरी हामीले लेख्ने गरौँ, कलम चलाउने गरौँ अथवा सूचना सम्प्रेषण गरौँ भने त्यसलाई हामी समावेश गर्न सक्छौँ। र म त यति पनि भन्छु, अझ अगाडि बढेर के अनुरोध गर्छु भने, हामी नेपालबाट बाहिर आएर बसेका पत्रकारहरूको तर्फबाट यहाँको सङ्गठनमा रहने साथीहरू, अगुवा साथीहरूले एकजनाको छनौट कमिटीमा रहन सक्ने गरी एकजना नाम हामीलाई सिफारिस गर्नुभयो भने हामी त्यो नेपालमा रहिरहेको अहिलेको छनौट कमिटीमा यहाँका साथीहरूको नाउँ पनि हामी त्यहाँ पठाएर यहाँको साथीहरूको सहभागिता पनि प्रतिनिधित्व गराउँछौँ। यही अनुरोध गर्दै यो अत्यन्त राम्रो र प्रशंसनीय काम भएको हुनाले यसको म सराहना गर्दै आफ्नो जीव ज्यानको केयर नगरी बजाजलाई जुन गर्नुभएको थियो र जसरी त्यो समाचार बाहिर ल्याउनु थियो त्यसले गर्दा बजाजमा जो फस्टायो त्यसले गर्दा म तपाईँहरूलाई ठुलो मेरो एडमिरेसन छ। र अब यहाँको कुरा गरौँ। अर्को कुरा अब हाम्रो बच्चाको है राम खरेजीले भन्नुभयो किरण छेत्रीबारे। म भन्छु के भने
किरण छेत्री मलाई अझै पनि याद छ यत्रै नानीले थियौँ म ममाजी नानी उहाँको कारण हामी यहीँको मिटिङमा आउँथ्यौँ बस्थ्यौँ हाम्रो कुरा हुन्थ्यो कि एक ठुलो छोरीले के गरेको छ उहाँले के गर्नु हाम्रो आफ्नो आफ्नो कलाको जाने हुन्थ्यो त्यताबाट के भनेदेखि जे कुरा पनि जे हुन्छु भन्नु थाल्यो लागिरहनु पर्ने छ कुनै त्यो बेला मोडल काम गर्थेँ बच्चामा पनि र मलाई त्यस्तैमा सौक थियो र गएँ त्यस्तै म देख्छु रचेस्टरमा म देख्दै थिएँ अनि उनी पहिला सुरुमा गर्दाखेरि तिरी भन्ने सानो ठाउँमा गएँ काम गरेँ बिस्तारै बिस्तारै जब माथि पुगेँ जम्मै हामीले देख्छौँ टाप्रामा पुगेको मान्छे माथि पुग्यो तर जसको पनि त्यो सुरुवात चाहिँ टाप्रामा सानो तलब हुन्छ र प्यारेन्ट्सहरूले त्यसलाई चाहिँ कसरी गाइड गर्छ कहाँ गर्छ र त्यसैले म प्यारेन्ट्सलाई के भन्छु भने यो एएनए तपाईँको राम्रो स्ट्रिम हो जसरी किरण छेत्रीले एएनएबाट आएर तपाईँलाई भेटेर राम्रो इन्टरनेट पाएँ यहाँ उनले सो गर्थेँ नाच्थ्यौँ हाम्रा छोरीहरू सँगसँगै नाच्थ्यौँ भन्नुहुन्थ्यो त्यस्तै गरेर हो त्यसैले म प्यारेन्ट्सलाई के भन्छु भने आफ्ना बच्चा बच्चीले जे बन्न चाहेको छ त्यहाँ इन्करेज गर्नुहोस् र यो एएनए जुन एउटा फोरम प्रोभाइड गर्छ त्यसको अर्को कुरा के भन्छ भने हाम्रो धेरै साथी पत्रकारहरू नेपालबाट यहाँ आयो उहाँहरू यहाँ पत्रकारिता गर्दै के हुन्छ एउटा एडमाइरेसन हुन्छ किनभने आफ्नै जीविकाको लागि उहाँले अनेक किसिमको काम गरेको थिए आफ्नो पत्रकारिताको जुन लागेको छ त्यो उहाँले छोड्नु भएको छ साह्रै आइन्छ तर त्यसमा मेरो दुई चारवटा गुनासो छ त्यसरी तपाईँलाई सुनाउँछु यो गुनासोलाई तपाईँहरूले प्रिन्सिपमा ठान्नु होला यसलाई के ठान्नु होला भने एज ए कन्ज्युमर तपाईँहरूको पत्रकारिताको पढ्ने मान्छे मैले त्यसलाई कसरी हेर्दो रहेछु र मैले के खोजेको छु रहेछु र त्यो खोजेको चिज मैले पाइनँ किन अमेरिका भने कस्तो भनेको चाहिँ असाध्यै कन्ज्युमरले के थाहा जस्तो म अस्पतालमा काम गर्छु एभ्री पेसेन्टलाई चाहिँ छोडेपछि एउटा तपाईँको क्वेसन जान्छ के मन पऱ्यो के मन परेन त्यसलाई कसले के गर्यो के कम्प्लेन छ कि सबभन्दा राम्रो मान्छे को थियो त्यो जान्छ र त्यसमा कसरी मेरो डिपार्टमेन्टमा फार्मेसीमा डिरेक्टर हो मेरो डिपार्टमेन्ट के गर्यो भने भोलि मलाई सिलगढी बोलाएर श्याम वाट इज दिस क्यान एन्सर दिस क्वेसन भन्छ र अनि त्यस्तै भरमा मैले आफ्नो डिरेक्सनहरू आफ्नो चाहिँ कामहरू चेन्ज पनि गर्नुपर्ने हुन्छ अनि त्यसैले मैले जे भनेको छु तपाईँले त्यो लागि मैले होला कि यो मैले एउटा अपर्च्युनिटिज अनि कन्ज्युमरको आँखाले भनिरहेको छु यो नठान्नु लागि मैले फेरि पनि खुट्टा तारेर नेपाली यहाँ आएर खुट्टा तारेर नठान्नु है त्यसरी दिनु र अनि मेरो एउटा फाइदा के छ भने अलिक पुरानो धेरै मान्छे गएपछि नेटिभ भने मान्छेले सुनिन्छ एउटा मलाई त्यो फाइदा पनि भएको छ एउटा के भने तपाईँहरू जति पनि नेपाली यदि अखबार चलाउनु भएको छ एउटा तपाईँहरूको कम्फर्ट जोन छ कम्फर्ट जोन के छ भने तपाईँहरू नेपालको रिपोर्ट गर्नुहुन्छ नेपालको प्रोटेक्सन जसले त्यसकै पछि दौडे अनि जति पनि नेपालको अखबार छ 90% 95%ले खालि नेपालको मात्रै न्युज आएको छ मैले एउटा चाहिँ नेपाल न्युज.com हेरेँ तपाईँहरू मन पनि जोडेको छैन अनि पहिले एकछिनमा त्यो कुवाको बिहान कुवामी खुद्रै भन्छ नि पहिले त्यस्तै विचारी प्रश्न है दोस्रो कुरा के भने एएनएमा यत्रो भयो यत्रो हलचाल भन्छ नि होइन म यही पास प्रेजेन्ट ओन्ली वान पास प्रेजेन्ट हुई शेयर मैं तैयार कर लाते ना यत्रो पास ओन्ली वान पास प्रेजेन्ट हुई शेयर आते नहीं कसरी पनि मलाई के भएको भनेर सोध्न आएन पत्रकार पहिलेबाट के भने तपाईँहरू पत्रकारमा के गर्नु पऱ्यो भने नेपालमा पत्रकारिता त्यसको पार्टिसन गर्ने मतलब कङ्ग्रेसकै तारिफ हो म एमालेकै तारिफ आफ्नो मनमा आए यहाँ त्यो हुँदैन यहाँ तपाईँले जे रिपोर्ट गर्नुहुन्छ मस्ट बी बेस्ड अन एभिडेन्स तपाईँले यहाँ के गर्नुहुन्छ कुरा गर्न जानु पऱ्यो अब हाम्रो दर्शनजी आउनुभयो है आउनुभयो अब दुईजनाले तपाईँले सिआर गरेर दर्शनजी कस्तो मान्छे भनेर सोध्न पनि जानु पऱ्यो होइन किनभने दर्शनजी आउनुभयो नि त्यहाँको नेपाली के भन्दो रहेछ उहाँलाई के गर्छन् भनेर तपाईँले एउटा ल्याउनु पऱ्यो नि म सोध्छु मलाई मैले त उहाँलाई चिनाएको यहाँ आउनुभयो मैले भने कस्तो खुसी लाग्यो मलाई एउटा नेपाली मानिस पाउँदैछ भने चाहिँ मलाई मेरो साथी नाम्रो जस्तो भएको छ अहिले पनि तर के भने पत्रकारहरूले तपाईँले के ल्याउनु पऱ्यो मलाई दर्शनजीले सिआरको के गर्नुभएको विश्लेषण गर्नु पऱ्यो उहाँको मान्छेहरू कोक्छन् के गर्नुभएको ल्याउनु पऱ्यो नि त त्यो आएको छ अनि अमेरिकाको जो जर्नलिजम के छ भने एभ्रिथिङ इभिडेन्स बेस्ड एभ्रिथिङ हाम्रो मेडिसिन एभिडेन्स एभ्रिथिङ अमेरिकामा इभिडेन्स बेस्ड इभिडेन्स भएन भने तपाईँले त्यो कोठामा कसरी लेखेर हो कि के हो डजन्ट मिन एनिथिङ दुई चारवटा केस भयो वासिङटनमा छापाउनुको लागि उनीहरूले 15-20वटा चाहिँ केस रिपोर्टहरू छाप्यो गयो त्यो कुखाएको ड्रग खाएको अघि
जर्नलिज्मको अवार्ड पायो, पछि आएर केही गरिरहेको छ, घरमा बसिरहेको छ, त्यसलाई चाहिँ निकालेको छ होइन। त्यसैले के भन्छ भने तपाईँको इभिडेन्स बेस आउनु पर्यो, त्यतातिर लाग्नु पर्यो तपाईँहरू पनि। किनभने अमेरिकामा बसेपछि भन्छ नि डुइङ रोम एन्ड रोमन्स डु। अमेरिकामा बसेपछि म त तपाईँलाई नेपालको स्ट्यान्डले हेर्दै मेरो तपाईँको कुराको स्ट्यान्ड म अमेरिकन स्ट्यान्डले जज गर्छु। त्यसैले यु हेभ टु, तपाईँ मलाई चाहिँ तपाईँको अखबार ढिलो पढ्ने चाहन्छ भने यु हेभ टु क्याप्चर। त्यो क्याप्चर गर्नलाई तपाईँले मैले के खोजेको रहेछ बुझ्नु पऱ्यो, अनि मात्रै हुन्छ। यहाँ बसेर नेपालको क्राइटेरिया गर्नुभन्दा नेपाललाई क्याप्चर गर्नुहुन्छ, वाट डज इट मिन? नथिङ एट अल। त्यो आफैलाई तपाईँलाई सेल्फ सेटिस्फ्याक्सन भन्दा केही पनि फाइदा हुँदैन। एउटा त्यो। दोस्रो कुरा के भनेदेखि हामी यहाँ अमेरिकामा बसेको छौँ, हाम्रो कर्मभूमि हो। भोलि मलाई के हुन्छ, मेरो बच्चालाई के हुन्छ, यहाँ के हुन्छ भन्नुपर्छ। नेपालमा म जन्मेको हुनाले त्यहाँ के भइरहेको छ, कसो भइरहेको छ, मलाई क्युरियोसिटी छ, घुम्न चाहन्छु, सकियाली गर्न पनि चाहन्छु। तर मेरो खास चाहिँ नेपालमा 10-20% इन्ट्रेस्ट हुन्छ, जति त मेरो बिहानदेखि बेलासम्म 80% यी पनि मलाई गराउनु पर्छ। पछि तपाईँले मलाई चाहिँ यहाँ त्यसरी गर्ने त्यो खबर ल्याउनु पऱ्यो। अब हेर्नुहोस् त्यत्रो यहाँ भएको छ, मैले हेरेर नै भने खालि नेपाली जस्तो चाहिँ खुसी लाग्यो। तर साउथ इस्ट एसियाको जर्नलिस्ट पनि यहाँ कसलाई इन्भाइट भएन छ अनि साउथ इस्ट एसियाबाट जुन कम्युनिटी छ नि, नेपाली कम्युनिटी सानो भएपछि अनि सानो कम्युनिटी ठुलो बनाउन आउँछ, मिल्न जानु पऱ्यो। मिल्न जाँदाखेरि हामीले पाकिस्तानी, चाइनिज, कोरियन देशहरू ल्याउनु पऱ्यो। र साउथ एसियन कम्युनिटीको आफ्नो एउटा जर्नल पनि छ, म भेटेको छु, त्यसले बारेमा भनिरहेको छु। र जस्तो कि तपाईँको एसियन कम्युनिटी, एसियन एन्ड प्यासिफिक एफेयर्सको चाहिँ गभर्नरको चाहिँ काउन्सिल छ, म त्यहाँ एटेन्ड गर्न जान्छु बेलामा। र म भन्छु ए एउटा नेपाली पनि त्यहाँ गयो भनेर यहाँ, किन मलाई नेपाली होला, नेपाली फेरि हो नि। अब तपाईँहरूले त्यो कुरो उठाउनु पऱ्यो, तपाईँहरूको जर्नलिस्ट, तपाईँले चाहिँ गभर्नरले लानु सक्नु पऱ्यो कि यत्रो बिच छ नेपाली चाहिँ 50,000 छन्, तर त्यो गाउँमा एउटा पनि नेपाली छैन। तपाईँहरू जर्नलिस्ट रिपोर्ट गरेर कहाँ गयो होइन? नेपालको लिडर मात्रै बसाएर हुँदैन भन्नु खोजेको भने यहाँ बसेको नेपालीको इन्ट्रेस्टलाई कसरी डेभलप गर्ने, के गर्ने, तपाईँहरूले त्यसमा फोकस गर्नु पऱ्यो। अनि मात्रै म चाहिँ तपाईँहरूको अखबार पढ्न थाल्छु, तपाईँहरूको थाहा होइन भने म त नेपालै छोडेर आएको मान्छेलाई अलिकति बुझ्न चाहन्छु। सधैँ म डिटेल जम्मै अहिले फेरि कहिले कसलाई भेट्यो दिनु, म त्यो पनि जान चाहन्न नि। म त खालि म्याक्रो मात्रै हेर्छु नेपालमा। एउटा त्यो अर्को चाहिँ के भने अलिक इन्ट्रेस्ट भने त्यो एउटा इक्जाम्पल दिनु। जस्तो म कङ्ग्रेसमा चाहिँ लबी गर्थेँ नेपाली कङ्ग्रेसको लागि अनि कङ्ग्रेसको फन्ड गर्थेँ। र मैले भने एउटा नेपालीलाई त्यहाँ पठाउनु पर्छ भनेर कङ्ग्रेसले इन्टर्नसिप दिएर मान्छे पाएन। मैले अखबारबाट भने उहाँले पैसा दिन्छ भने पैसा दिँदैन बाबु, तर यहाँ गयो भने त्यहाँ पत्र पाउँछौ, कङ्ग्रेसमा मान्छेहरू चिन्छौ, बाटो हुन्छ। कसलाई पत्र छैन, किनभने हामी आफ्नो कुवाको काममै छौँ, नेपालकै त्यो कुवाको काममा छौँ, त्यहाँ हामी बाहिर जान चाहन्छौँ। अनि त्यसैले गर्दा पनि जो दर्शकले गर्नुभएको छ नि, म त्यसमा अझ बढी एडमायर किन गर्नुहुन्छ गर्छु भने उहाँले जुन त्यो साहस गर्नुभयो, उहाँले सफल होस् नहोस् त्यो पनि उहाँको त्यो गर्नु नै ठुलो सफल भइसक्यो। किनभने त्यो कुराले कति नेपालीहरूलाई, बच्चाहरूलाई तपाईँको चाहिँ के गर्न सकिँदो रहेछ, त्यो गर्नुपर्छ भने एउटा चाहिँ बाटो देखायो, त्यो पनि ठुलो कुरा हो। आई विश टु द बेस्ट। तर नभए पनि उहाँले जो गर्नुपर्ने काम त्यो गरिसक्नुभयो, त्यो ठुलो एउटा चाहिँ साहसको काम बाटो खोल्नुपर्छ। अनि अर्को कुरा के भने अझै पनि अब्जेक्टिभिटी छैन, जहाँ धेरै बायस इथिक्स छैन। एक त तपाईँहरूको नाजामा आएर मैले भनेको थिएँ एउटा इथिक्स चाहियो छ नेपालमा चिजहरू हुने मैले अहिलेसम्म मैले कतिजनालाई चाहिँ लिएर डिस्प्ले गरेर निकाल्नु भयो त मेरो फर्टिलाइजर बोर्डमा एभ्री इयर 50,000 इन्फर्मेसन निकाल्छ, माने डिस्प्ले गऱ्यो नि तपाईँको कोडको चिज छ कसलाई पनि निकालेर मिनिङलेस छ पेपरमा गएर के गर्ने र हुनु पऱ्यो नि डिस्प्ले एक्सन पनि। किनकि जबसम्म तपाईँले आफ्नो सेल्फ डिसिप्लिन सेल्फ रेगुलेसन गर्दैन, एभ्री प्रोफेसन सेल्फ डिसिप्लिन र सेल्फ रेगुलेसन छैन भने त्यसको रेस्पेक्ट हुँदैन। सेल्फ डिसिप्लिन हुनैपर्छ र त्यसको रेगुलेटर पनि रियली ट्रिट हुनुपर्छ। र अर्को कुरा चाहिँ तपाईँहरूको अब अलिकति जसरी आर्ट गरेर आउनुभयो, नेपालमा त्यत्रो आर्ट गर्नुभयो, त्यस्तै अलिकति आर्ट गरेर पनि होइन यो भने त्यो सिडी हुनेछ, सिडी भन्ने सिस्टममा तपाईँ पार्छ नि नेपालको न्युज त्यहाँ पठाइदिनुहोस्, पैसा तरेला। तर के हो तपाईँ गरिरहनु भनेको पछि चाहियो भने त त्यही मान्छे जस्तो मेरो डिपार्टमेन्ट क्वेसन भन्ने मान्छे आउँछन्, भोलिन्टियर गर्छन्, अनि मलाई मन परेको अर्को त क्वेसन खायो भने के हो त्यसलाई त्यस्तै तपाईँहरूले पनि सिचिनीको थुप्रै छ भोलिन्टियर गरेर नहो नि गर्नुको भनेदेखि जब त्यहाँ ओपन हुन्छ कसलाई हुन्छ काम गरेर मान्छे हुन्छ अनि बाटो हुन्छ एकैताल बाटो
त्यसैले जम्मै कुरा मैले भनेपछि तपाईँहरूलाई नेगेटिभ प्रदान नहुनुहोला। यो चाहिँ मैले भित्री मनदेखि नेपालीले नेपाललाई राम्रो होस्, स्टप होस्, सुधरोस्, कसरी माथि जाओस् भनेर भने त्यसरी हेर्नुहोला। यदि भन्दै मलाई के भन्नु रूपमा धेरै धेरै धन्यवाद। मैले एउटा मिडिया मतलब म अडियो भिजुअलमा इन्जिनियर जब गरेँ, नेपालबाट कानुन पढेर आएर यहाँ, त्यसपछि एउटा यहाँको जुन पब्लिक टेलिभिजन छ च्यानल 30, जहाँ साथीहरूले चाहिँ एउटा 15 मिनटको कार्यक्रम चलाउँछौँ भन्नुहुन्छ, त्यसमा एकजना इन्डियन टेलिभिजनमा चाहिँ भोलिन्टियर गरिरहँदाखेरि मलाई अर्को अमेरिकनले मेरो परिचय सोद्धा त्यो प्रोड्युसर शशि अग्रवालले त्यतिखेर भन्नुभयो कि नेपाल इज पार्ट अफ इन्डिया। त्यही खड्किएर यो अमेरिकामा वासिङटन डिसी एरियामा कुनै पनि नेपाली मिडिया नै थिएन र मैले नेपाल पार्ट अफ इन्डिया होइन, यो चाहिँ छुट्टै देश छ, यसको आफ्नै अस्तित्व छ। आई एम नेपाली, आई एम नेपाली ओरिजिन, सो आई एम प्राउड टु बी नेपाली भन्ने देखाउनको लागि यो जननी जन्मभूमि स्वर्गगति गरिएसी मदर एन्ड मदरल्यान्ड आर डियरर देन हेभन भन्ने एउटा स्लोगन राखेर थालेको सगरमाथा टेलिभिजन आज 15 वर्षमा चलिरहेको छ। र त्यसरी नै यो नेपाल दर्शन टेलिभिजन भनेर अहिले मैले यो गत अक्टोबरदेखि सुरु गरेको छु। त्यो चाहिँ यो टुरिज्म, नेपाल टुरिज्म इयर जुन छ यसलाई प्रमोसन होस् भनेर नेपाली डकुमेन्ट्रीहरू इङ्ग्लिसमा सगरमाथा टेलिभिजन अङ्ग्रेजीबाट नेपालीमा छ भने यो नेपाल दर्शन चाहिँ इङ्ग्लिसमा मात्रै छ, किनभने विदेशीहरूलाई फोकस गर्नका लागि नेपाली कला र संस्कृति देखाउने हिसाबले थालेँ। अब क्वेसन रह्यो यहाँ चाहिँ यो मिडिया फोरमको। मलाई योभन्दा पहिला उहाँहरूले भन्नुभएको थिएन कि तपाईँले आएर आफ्नो एक्सपिरियन्स त्यहाँ बताइदिनुहोस् है भनेर। फोरम हुँदैछ, विद्यार्थीहरू बोलाएको छ, त्यहाँ आएर भनिदिनुहोस् कि उहाँहरूलाई इन्करेज हुन्छ। हेर्नुहोस्, मिडिया यस्तो चिज हो जुनमा लेखिसकेपछि, जुनमा पढ्न पाएपछि, जुनमा सुनेपछि, जुनमा देखेपछि अनि हामीलाई चाहिँ त्यो इन्फ्लुएन्स हुन्छ। मिडियामा आउनको लागि मान्छेहरूले धेरै खाले कुराहरू गरेका हुन्छन्। कतिले के गर्छन् भने आफू फोकस हुनको लागि ठुल्ठुलो कामहरू गर्छन्। कतिले के गर्छन् भनेदेखि ल अब भनौँ न त गत वर्ष 2 वर्ष अगाडिको कुरा हो, भर्जिनिया टेकमा अरू सबै साथीहरू मिडियामा आयो भने एकजनाले गोली चलाइदिनुको मिडियामा आउनको लागि। त्यस्ता घटनाहरू हामीले चाहिँ कति सुन्छौँ। मिडिया त्यस्तो चिज हो, तपाईँहरूको अगाडि आउने र समुदायमा के भइरहेको छ अथवा आफ्नो कन्ट्रीमा के भइरहेको छ, संसारभरि के भइरहेको छ भन्ने कुरो जान्ने। म के भन्न चाहन्छु यङ जेनेरेसनलाई भनेदेखि तपाईँहरूले एउटा जबको हिसाबले मात्रै लिनुभयो भने पनि सिएनएनमा काम गर्नुहुन्छ किरण छेत्री, त्यसरी हेर्नुहोस्। र हाम्रो मिडियाको अर्गनाइजर साथीहरूलाई म के फोकस गर्न चाहन्छु भने कसले कुन पदमा ठुलो काम गरेको छ भन्दा त्यसले कतिको कन्ट्रिब्युसन देश र समुदायमा कतिको कन्ट्रिब्युसन पुर्याएको छ त्यो चाहिँ मूल्याङ्कन गर्न कोसिस गर्छु। किरण छेत्रीले सिएनएनमा काम गर्नुहुन्छ, उहाँ नेपालको चाहिँ प्राउड हो। उहाँ अमेरिकन आमा र नेपाली भनेर जन्मिनु भयो। उहाँले चाहिँ फक्स च्यानलमा काम गर्नुभयो। पेरोलमा म पनि सिएनएनको पेरोलमा छु, किनभनेदेखि म पनि न्युज क्रुमा छु। तर एक्जामको बन्न सक्ने उहाँ एउटा चाहिँ नेपाली छोरी, म नेपाली गोरी छोरी हुँ भन्नुहुन्छ उहाँले। तर हेर्नुहोस्, म अमेरिकामा जन्मेँ, म अमेरिकन भन्न रुचाउँछु। एउटा मेरो चाहिँ प्यारेन्ट्सको ब्याकग्राउन्ड, मेरो फादर्सको ब्याकग्राउन्ड नेपाली हो। तपाईँहरूले नेपाली जर्नालिस्टहरूलाई फोकस गर्नुहोस् ताकि नेपाली बच्चाहरूले नेपालको रिप्रेजेन्ट गरोस्। कसले ठुलो जागिर खान्छ, कसले के गरेको छ भन्दा पनि भन्नुहुन्छ उहाँले आफै। उहाँ हम्बल इनफ, हामीले उहाँलाई एउटा एज अ स्टार हेर्छौँ। र हाम्रा साथीहरूले चाहिँ मिडियाको साथीहरूले यहाँनिर स्ट्रगल गरेर मिडिया चलाउनेहरूलाई फोकस गर्नुभन्दा भोइस अमेरिकाको डाइरेक्टर को छ अथवा अर्को च्यानलमा काम गर्ने को छ त्यसतिर फोकस गर्नुभयो। र म मिडियाको साथीहरू मतलब यो फोरम चलाउनेहरूलाई अब आइन्दाका फोरमहरू चलाउँदाखेरि स्ट्रगल गरेर त्यसले समुदाय र आफ्नो मातृभूमिलाई के सहयोग पुर्याएको छ अथवा त्यसले कतिको चाहिँ हाम्रो समुदायमा इम्प्याक्ट पार्न सक्छ भन्ने कुरामा फोकस गर्नुहुन पनि म विनम्र अनुरोध गर्छु। जस्तै अब भनौँ हाम्रो चाहिँ रमियाजी हुनुहुन्छ, उहाँको चाहिँ इमेल पाउने बित्तिकै मैले उहाँलाई पहिला फोन गरेँ, हेर्नुहोस् मेरो एउटा फोरम छ, त्यो फोरममा तपाईँ बोलिदिनुहोस् न। मैले भाषणको लागि भनेन, किनभनेदेखि त्यो फोरम भोलि 2 बजेदेखि 3-3:30 बजेसम्म चल्दैछ। त्यो फोरमको नाम छ गिभिङ ब्याक टु नेपाल। तपाईँहरूले के गर्न सक्नुहुन्छ देशको लागि अथवा के गर्न सक्नुहुन्छ समुदायको लागि, जसले नेपालको नाम अगाडि आओस्, नेपालमा केही राहत पुगोस् भन्ने उद्देश्यले त्यो फोरम सञ्चालन गरेका छ। यदि तपाईँहरू कसैले पनि नेपालमा अर्फनेज खोल्नु भएको छ
अथवा INGO खोल्नु भएको छ अथवा नेपालको विकासमा ध्यान दिनु भएको छ, पाँचै जग्गादेखि लिएर चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ भने त्यस्तो व्यक्ति मेरो फोरमको लागि लायक हुन्छ, न कि यहाँ चाहिँ धनाढ्य भएर सबैजनाहरू यहाँ आएर कुरा गर्छन् हामी कस्तो गर्छौँ होला, हामी यस्तो हुन्छौँ होला भनेर, कसैले पनि हामीलाई त सोध्दैन. No one asks us what's it like to go to school here, what's it like to live here, what's it like to be born here, and it's just all of the grown-ups expressing their opinions. We don't get a voice at all, and I think that's really sad, especially to all the children out there who have a voice but don't have the courage to stand up and tell their parents, tell their peers, and tell their community that they can also get up here and talk. Living here is pretty much like Nepal, except you have a lot of the facility, you have like a lot of opinion, you can share your opinion, you can be whoever you want when you grow up. I think that's why our parents made all the sacrifices that they did to come here and bring us here, even though they sacrificed so much. They wanted us to have a better life, to have a better future, and have the chance to be who we want to be, not who we were forced to be because of the fact that we have money or we couldn't pay for education or anything like that. And I think that the media is a good way to show everyone that you care about the Nepali community and that you're Nepali, and that even if you're living in America, even if you were born in America, you can make a difference and show the whole world that the Nepali people can do everything as well and everything as efficient and be who they are, and show the world who we are and make sure that they know us as intelligent and smart and serious, and that we're determined to be who we are. And I think the media is a great way to do that, especially if you're not born in Nepal, if you were born here and you don't know what Nepal's like, and you don't know what the children there face every day, how everything we take for granted, they have to work really hard for how they want to go to school, and we keep saying that we don't want to go to school and that's a waste of their time. Or people that are begging to go to school and want chances to learn, well, we just take everything for granted. त्यहाँ हुनुहुन्थ्यो, उहाँहरू अलिक सिनियर हुनुहुँदैछ, उहाँसँग थिएन तर लिनियर सिंहसँग नजिकबाट थिएँ, किनभने उहाँ पेसाले पाइलट, म आफू इन्जिनियर, त्यसैले हामी अहिले